नमस्कार, हामी देखापटी विशेषमा छौँ। देखापटी विशेषमा यहाँलाई स्वागत छ। आज हामी केन्द्रित रहनेछौँ। आज 110औँ अन्तर्राष्ट्रिय नारी श्रमिक दिवस हो। विश्वभर नै यो दिवस मनाइरहेका छन्। महिला समानताको लागि मात्रै होइन, आर्थिक रूपले पनि महिलाहरूमा सशक्तिकरण आउनुपर्छ र समान अवस्थामा काम गर्दाखेरि महिला र पुरुष भएकै कारणले पारिश्रमिकमा पनि भिन्नता हुनुहुँदैन भन्ने उद्देश्यका साथ जनचेतना फैलाउने गरी यो कार्यक्रम मनाइँदैछ। तर यस वर्ष विश्वव्यापी रूपमा फैलिएको कोरोना सङ्क्रमणका कारण विश्वव्यापी रूपमै अन्तर्राष्ट्रिय नारी दिवस जुन मार्च 8 हरेक वर्ष मनाउने गरिन्छ, यो त्यति भव्यताका साथ मनाइएको छैन र नेपाल सरकारले पनि स्थगित गरेको छ। 18 शताब्दीमा अमेरिकाको एउटा कपडा कारखानामा कार्यरत महिलाहरूले पुरुष सरह आफ्नो पारिश्रमिक नभएपछि आन्दोलन सुरु गरेका थिए, जुन आन्दोलनले पछि विश्वव्यापी मान्यता लियो र अमेरिकाले नै अमेरिकी सरकारले समान ज्याला कायम गर्नका लागि ठुलो निर्णय लिएको छ, जुन विश्वव्यापी रूपमा पछि यसले मान्यता पायो, संयुक्त राष्ट्रसङ्घले अनुमोदन गर्यो र संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूले हरेक मार्च 8 अन्तर्राष्ट्रिय नारी दिवस मनाउने गरे। यसलाई श्रमिक नारी दिवस पनि भन्ने गरिन्छ। आम नारीहरूको अवस्था कस्तो छ? आज पनि महिलामाथि हुने भेदभाव आर्थिक रूपले होस्, सामाजिक रूपले होस्, राजनीतिक रूपले होस् या घर परिवारभित्र हुने हिंसा र भेदभावका कारणले गर्दाखेरि महिलाहरू तुलनात्मक रूपमा पछि परेका छन्। यसको खास कारण के हो भन्ने विषयमा हामी आज केन्द्रित रहे नै छौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ लामो समयदेखि मानव बेसबिखनको विरुद्धमा लागिरहनुभएकी एकजना सशक्त अभियन्ता, जो मानव अधिकारको क्षेत्रमा निरन्तर लडिराख्नु भएको छ, सुनिता दनुवार। उहाँ म्यागेसेसे अवार्ड लगायतका थुप्रै अन्तर्राष्ट्रिय स्तरका पुरस्कारबाट पनि सम्मानित भइसक्नु भएको छ र नेपालमा पनि वर्षौँदेखि मानव बेचबिखनको क्षेत्रमा र समग्रमा मानव अधिकारको क्षेत्रमा कार्यरत हुनुहुन्छ। दनुवारजी, यहाँलाई स्वागत छ। धन्यवाद। अब अहिलेसम्मको यहाँको अभियन्ताको हिसाबले हेर्ने हो भने चाहिँ महिलाहरू र मार्च 8 सन्दर्भ चाहिँ कसरी बुझ्नु भएको छ? मैले पक्कै पनि कसरी बुझिरहेको छु भन्दाखेरि, एक त महिलाहरू भनौँ न काहीँ काममा जाँदाखेरि महिलाले पनि त्यही काम गरे हुन्छ, पुरुषले पनि त्यही काम गरे हुन्छ, तर पुरुषलाई चाहिँ बढी ज्याला होइन, महिलालाई चाहिँ कम दिइरहेको अवस्थाहरू छ। अनि त्यसै गरी अर्को भनेको चाहिँ महिलाको कामको भ्यालु नभएको होइन। अब घरमा काम गर्ने महिलाहरूको त झन् कामको मूल्याङ्कनै छैन, किनभने त्यहाँभित्र पनि उसले थुप्रै कामहरू गरेर आउँछ। त्यही कामको लागि यदि बाहिरबाट मान्छे राख्नुपर्ने भने उसलाई तलब दिनुपर्थ्यो होला होइन। तर निःशुल्क महिलाले चाहिँ घरको काम गरिरहेका हुन्छन्, तर त्यसको अनुगमन अथवा मूल्याङ्कन नै नभएको कारणले गर्दाखेरि पनि महिलाहरू चाहिँ पछाडि पर्ने गरेको देखिन्छ। र त्यो सँगसँगै महिलालाई समान रूपमा पुरुष र नहेरिनु होइन, महिलालाई चाहिँ दोस्रो दर्जाको रूपमा हेरिनु ले गर्दाखेरि पनि महिलाहरूमाथि चाहिँ विभिन्न खालका विभेदहरू, त्यसै गरी विभेदकारी कानुनहरू होइन, विभेद घरदेखि नै हुन्छ छोरा र छोरीमा, त्यसले गर्दाखेरि पनि झन् महिलाहरूलाई चाहिँ पछाडि पारिरहेको देखिन्छ। त्यसले गर्दा जुन यो 8 मार्च हो, यसले चाहिँ होइन है, महिला पनि पुरुष र हो, उसले पनि जति पुरुषले काम गरे हुन्छ त्यत्तिकै काम गरे हुन्छ, अझ त्योभन्दा पनि बढी गरे हुन्छ, किनभने महिला भनेको संवेदनशील हुन्छ, आफूलाई दिएको जिम्मा समयमै पुरा गर्नुपर्छ भनेर लागिरहेको हुन्छ। भने यदि त्यो अवस्थामा चाहिँ महिला र पुरुषलाई बराबर गरिनुपर्छ र सबैले चाहिँ यो कुराहरू थाहा पाउनुपर्छ भनेर चाहिँ त्यसको लागि चाहिँ यो खास गरी 8 मार्च मनाउने गरेका हो होइन, सबैले बुझ्नुपर्छ, सबैजना सचेत हुनुपर्छ भनेर। तर अब अहिलेको यो दुःखद घटनाहरू छ, जुन चाहिँ विश्वव्यापी नै फैलिरहेको भाइरसको कारणले गर्दाखेरि नेपाल सरकारले पनि स्थगित गरिरहेको अवस्था छ भने विश्वमै अहिले यो स्थगित नै छ भन्नुपर्छ होइन। त्यसले गर्दाखेरि पनि यो महिलाहरूलाई चाहिँ समान रूपमा अगाडि बढ्नको लागि यो 8 मार्चले चाहिँ बढी प्रेरित गर्छ जस्तो लाग्छ मलाई। आजको दिनमा नेपाली महिलाहरूको चाहिँ यहाँले भनिहाल्नुभयो, उस्तै उस्तै प्रवृत्तिको काम गर्छन्, समान समय अवधि हुन्छ तर पारिश्रमिक फरक पाउँछन् भनेर। राजनीतिक रूपले महिलाहरूको उल्लेख्य सहभागिता भइसकेको छ तर आर्थिक रूपले सशक्तिकरण ल्याउन सकिएन भन्छन्। यो कुन अर्थमा भनिएको, यो भनेको के हो र कसरी अब महिलाहरू आर्थिक क्षेत्रमा पनि बलियो उपस्थिति जनाउन सक्छन् त? मलाई कस्तो लाग्छ भन्दाखेरि, हाम्रो अहिले त 3 तहको सरकार छ होइन, 3 तहको सरकारले चाहिँ स्थानीय तह, प्रदेश तह र यो सङ्घीय तहमा चाहिँ एउटा यस्तो नीति ल्याउनु पऱ्यो कि महिलाहरू मात्रै होइन कि युवाहरूको पनि, महिला प्लस युवाहरूलाई चाहिँ आर्थिक रूपमा कसरी सशक्तिकरण गर्ने, किन भन्दा
भन्दाखेरि आज मसँग पैसा छ, सुन्दा दनवार भनेर म खुलेर चाहिँ हिँडेको छु, मलाई समाजले पनि एक्सेप्ट गरेको छ, परिवारले पनि एक्सेप्ट गरेको छ। यदि मसँग एक सुका पैसा थिएन, मैले चाहिँ घरको समस्या टार्न सक्ने अवस्था थिएन भने मलाई घरदेखि बहिष्कार हुन्थ्यो होला, समाजले पनि बहिष्कार गर्थ्यो होला, होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने यो महत्त्वपूर्ण भनेको चाहिँ आर्थिक पक्ष नै हो। यदि मसँग चाहिँ म आफै कमाउने भए, म स्वरोजगार छु भने मैले 10 रुपियाँको लागि श्रीमानको खुट्टा ढोग्नु पर्दैन। तर अहिलेको अवस्था हेर्ने हो भने तपाईँ 10 रुपियाँको लागि होस् कि 5 रुपियाँको लागि होस् कि श्रीमानलाई ढोग्नुपर्छ, अनि श्रीमानले जतिसुकै यातना दिए पनि सहनुपर्ने बाध्यता छ। यो पैसाको कारण, पैसाको कारणले माग्न पर्यो आफ्नो जीवन चलाउनलाई, होइन, चलाउनु पर्यो, तरकारी किन्न पनि श्रीमानसँगै डिपेन्ड हुनु पर्यो, होइन। अनि हरेक हिसाबबाट हेर्दाखेरि महिलाहरू चाहिँ एउटा डिपेन्ड भएको कारणले गर्दाखेरि विभिन्न खालका हिंसाहरू, दुर्व्यवहारहरू सहनु परेको छ। यदि साँच्चीकै हामीले महिलाहरूलाई अगाडि ल्याउने हो, चाहे राजनीतिक रूपमा होस् चाहे आर्थिक रूपमा, हामीले अगाडि सशक्त रूपमा ल्याउन सक्यौँ भने पक्कै पनि यो महिलामाथि जति पनि हिंसाहरू छ त्यो चाहिँ न्यूनीकरण भएर जान्छ जस्तो लाग्छ। र अर्को भनेको चाहिँ जस्तो प्रत्येक पार्टीले भनेको छ नि 33% चाहिँ महिलाहरू हुनुपर्छ, महिलाको सहभागिता भन्ने छ, होइन, त्यो सहभागिता भएको छ कि छैन पार्टीहरूले पनि हेर्न जरुरी छ, होइन। महिलाहरूलाई खालि कोटा दिएर मात्रै भएन, त्यो कोटा पनि पुरा भयो कि भएन त्यो हेर्नु पऱ्यो। र त्यसले गर्दाखेरि महिलाहरूलाई प्रेरणा दिने खालका चाहिँ कामहरू अथवा उहाँहरूलाई सम्मान गर्न सक्यो भने भोलि गएर थुप्रै महिलाहरू खुलेर लाग्छन् र भोलि गएर चाहिँ महिलामाथि हुने अत्याचार अन्त्य चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। अब यहाँ चाहिँ मानव बेचबिखन विरुद्धको अभियानमा सक्रिय हुनुहुन्छ, यो हाम्रो देशमा अब दसैँ आउँछ, नवदुर्गाको पूजा गर्छ, देवीको पूजा गर्छन् ठुला ठुला मानिसहरू, चौधमा बसेका व्यक्तिहरू शक्तिपीठको पूजा गर्न जान्छन्, तर घरको छोरी बहिनी, छिमेकीको छोरी बहिनी, आफ्नै वरिपरि नातेदारहरूलाई चाहिँ बेच्ने गर्छन्, होइन, उनीहरूले कस्तो यातना सहनुपर्छ भन्ने कुरा त सबैलाई जानकारी छ। एउटा यहाँ उदाहरण, यहाँको त आँसुको शक्ति पढेर म बेला बेलामा स्तब्ध हुन्थेँ कि, पढ्न सक्दिनँ थिएँ, रोकेर पढ्थेँ भनेपछि आज हामी कस्तो अवस्थामा छौँ त मानव बेचबिखनको हिसाबले हेर्ने हो भने? अहिले मलाई चाहिँ के लाग्छ भने मलाई, म यो क्षेत्रमा लागेको निरन्तर 23 वर्ष भयो, होइन, अब त 24 वर्ष नै लाग्न लागिसक्यो। यो सेक्टरमा हेर्दाखेरि मलाई कस्तो लाग्छ भने पहिलाको हिसाबमा हेर्दा 1996 फर्केर हेर्ने हो भने त्यति बेलाको अवस्था कस्तो थियो भने बेचबिखन भनेको खालि दिल्ली, मुम्बई, कलकत्ताको कोठीहरूमा मात्रै हुन्छ, होइन, त्यो कन्सेप्ट थियो। इभन समाजको पनि त्यही थियो, हाम्रो लागि भारतीय बजार आफ्नो छोरी बहिनी बेच्नका लागि, बेच्नको लागि थियो। तर पछिल्लो समयमा समय अनुसार परिवर्तन हुँदै गयो, होइन, अब तपाईँको इन्टरनल ट्राफिकिङ दिन बढ्न थाल्यो, विश्वव्यापीकरण भयो यो, हजुर, होइन, अनि त्यसै गरी तपाईँको वैदेशिक रोजगारको नाममा बेचबिखन चाहिँ बढ्न थाल्यो, र त्यसै गरी पढाइदिन्छु फ्री स्कलरसिपको नाममा चाहिँ बेचबिखन भइरहेको अवस्थाहरू, जस्तो समयअनुसार हामीले त्यो समस्याहरू परिवर्तन हुन्छ, तर हाम्रो कानुन नीतिहरू चाहिँ फेरि त्यही पुरानै शैलीको हुन्छ। हाम्रो कानुन भारत प्रतिलक्षित होला बेचिएका छोरीप्रति एकदमै, अब खाडी मुलुकदेखि यहाँले भन्नुभयो उच्च शिक्षाको लागि अध्ययन गर्न जानेहरू पनि यो समस्यामा परिराखेका छन्, परेका छन् तर समेटिरहेको अवस्था छैन। भनेपछि हामीले चाहिँ समयअनुसार चाहिँ हाम्रो कानुन नीतिहरूलाई पनि परिमार्जन गर्न जरुरी देख्छु एक, होइन, र अर्को भनेको चाहिँ यो पछिल्लो समयमा पहिला चाहिँ मान्छेहरूले घर परिवारको इज्जतको कारणले, होइन, आफूमा भएको घटनाहरूलाई दबाएर राख्थे भने पछिल्लो समयमा जसरी मिडियाले चाहिँ सकारात्मक रोल खेलेर, होइन, यो इस्युलाई ल्याउनुपर्छ बाहिर भन्ने हिसाबबाट जसरी अगाडि बढ्यो, त्यो सँगसँगै मान्छेहरूलाई के महसुस भयो भने म भित्र भएको घटना मैले लुकाउनु हुँदो रहेछ, मैले चाहिँ न्यायको खोजीमा जानुपर्छ भनेर बिस्तारै मान्छेहरूलाई पनि प्रेरणा मिल्यो। अहिले चाहिँ मान्छेहरू खुलेर चाहिँ ल म माथि यस्तो घटना घट्यो र मलाई यस्तो घटना घटाउनलाई चाहिँ अपराधीलाई कानुनी कारवाही हुनुपर्छ भनेर आउन सक्ने क्षमता चाहिँ उहाँहरूमा भएको छ। र अर्को भनेको मैले देख्दाखेरि पहिला चाहिँ छोरी बेचिनुमा त्यसकै दोष हो भनेर चाहिँ आमा बाउदेखि लिएर समाजले लिन्थ्यो, बेचिने छोरीप्रति चाहिँ नकारात्मक दृष्टिकोणले, इभन सरकारले पनि त बेचबिखनमा परिसकेपछि उदार भएर हामी आउँदाखेरि त नेपालमा उनीहरू नेपाली हो भन्ने के प्रुफ छ, नेपाल भाषा या रोग भित्रिन्छ नभित्र्याउँ एउटा राज्यको दायित्व हो एकदमै, त्यो भनेको अवस्था थियो भने अहिले पछिल्लो समयमा हेर्दाखेरि मान्छेमा यतिसम्म सचेत भएको छ कि होइन बेचिनुमा उसको कारण होइन, यो समाजको संरचनाले गर्दाखेरि हो, यो समाजमा बस्ने मान्छेहरूले गर्दाखेरि हो, त्यसले गर्दाखेरि छोरीलाई चाहिँ बहिष्कार गर्नु हुँदैन है भन्ने केही त छन् त्यस्तो परिवार अझै पनि, तपाईँहरू नै राखिदिनुहोस् उसको खुट्टामा उभिने भएपछि मात्रै लान्छु भन्ने पनि छन्, अझै छन्, तर धेरैभन्दा धेरै चाहिँ मान्छेले छोरी चाहिँ फर्केर आइसके
बुझेपछि सहज रूपमा चाहिँ स्वीकार गरेको अवस्थाहरू चाहिँ छ। अब हुन त यहाँको आत्मसम्मान र यहाँको व्यक्तिगत पीडा खोतल्ने चाहिँ मेरो प्रयास होइन, तर यहाँले चाहिँ त्यो पीडा भोग्नु भएको छ कि, अनि त्यो आम अभिभावकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त, के बेचिने छोरीको गल्ती हुन्छ या आइसकेपछि हामीले उहाँहरूलाई घृणा गर्ने, उहाँहरूलाई चाहिँ अलग्गै राख्ने, उहाँहरूलाई स्वीकार नगर्ने गर्दाखेरि अर्को पीडा कस्तो हुन्छ त? एकदमै एकदमै कस्तो हुन्छ भने आफ्नो खुसीले म बेचिन्छु भनेर बेचिन कोही पनि जाँदैन होइन, बाध्य परिस्थिति होइन, त्यो परिस्थितिको फाइदा चाहिँ दलालले उठाएर लगेर बेच्ने हो। त्यसले गर्दाखेरि कुनै पनि चेली अथवा छोरी बहिनी बेचिन्छ भने त्यो चाहिँ उसको कारणले होइन कि यो समाजको संरचनाले पितृसत्तात्मक सोचको कारणले चाहिँ बेचिन्छ। त्यसले गर्दाखेरि उसलाई घृणा होइन, उसलाई मायाको आवश्यक पर्छ। झन् हामीले घृणा गर्दाखेरि ऊ चाहिँ डिप्रेसनमा जाने अवस्थाहरू हुन्छ, किनभने मै दोषी रहेछु जसले गर्दा मेरो परिवारले मलाई स्वीकारेन, मेरो समाजले मलाई स्वीकारेन, इभन त्यो हुन्छ हुन्छ किनभने मैले भोगेको छु होइन। त्यसले गर्दाखेरि आफ्नो छोरीलाई माया दिने र मोटिभेसन गर्ने, तिमीले पनि केही गर्न सक्छौ, अगाडि बढ्न सक्छौ भन्ने खालको प्रेरणाहरू दियो भने पक्कै पनि भोलि गएर थुप्रै सुन्ता जनावरहरू चाहिँ यो समाजमा जन्मिन्छ जस्तो मलाई चाहिँ लाग्छ। अनि यहाँले अहिले जति पनि राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा सफलता हात पारिराख्नु भएको छ, यहाँलाई पत्याइराखेका छन्, विश्व समुदायले हेरेको छ, अवार्ड लिइराख्नु भएको छ, एउटा मानिसमा सके भन्छ नि सानो दुःख पर्दा अब म उठ्नै सक्दिनँ कि भन्छ, जीवन चाहिँ के रहेछ त, यहाँले के बुझ्नुभयो त? जेरोबाट सुरु गर्दा नि फेरि भयङ्करै स्पिडमा उठ्न सक्नुभयो त यहाँ त? हजुर होइन, एकदम के बुझ्नु भएको छ? मैले जीवनलाई सङ्घर्ष नै भनेर बुझेको छु होइन, मेरो हिजोको सङ्घर्ष फरक थियो, अहिले पनि म सङ्घर्षमा छु, नयाँ फेजमा छु भने चाहिँ सङ्घर्ष गर्ने समय अनुसार फरक हुन्छ, इस्यु फरक हुनसक्छ, तर मान्छेको जीवन भनेको निरन्तर सङ्घर्षमय हुन्छ र जबसम्म हामी चाहिँ जीवित हुन्छौँ, हामी केही लक्ष्य लिएका छौँ, केही उद्देश्य लिएका छौँ भने हामीले सङ्घर्ष गर्न चाहिँ छोड्नु हुँदैन होइन। सानो मैले देख्छु, धेरै मिडियाहरूमा पनि हेरिरहेको हुन्छु, सानो गल्तीको कारणले चाहिँ ल म त सकेँ भनेर सुसाइड गरेका केसहरू छ। के सुसाइड गर्दैमा समस्या समाधान हुन्छ? यदि समस्याको समाधान गर्ने हो भने त त्यो घटनालाई आफूले शक्तिमा बदल्नु पऱ्यो नि त, र यो समाजसँग जुझ्न सक्नु पऱ्यो। त्यो त्यो चाहिँ आफूमा भित्रदेखि आत्मबल हुनु पऱ्यो र आत्मशक्ति पनि हुनु पऱ्यो, म चाहिँ केही गर्छु, मैले केही गरेर देखाउनु छ यो समाजलाई भनेर लागियो भने चाहिँ यो निरन्तर हामी चाहिँ जान सक्छौँ भन्ने चाहिँ मलाई मेरो आफ्नो लाइफबाट पनि व्यक्तिगत चाहनालाई मार्नु भएन, भएन आफू ऊर्जाशील भन्नु पऱ्यो भन्ने कुरा। आर्थिक रूपले कुरा गरौँ, आज पनि धेरैजसो महिलाहरू श्रीमान कमाउने छ भने या बिए गर्दाखेरि अलि सम्पत्तिवाला छ भने आफूलाई चाहिँ झन्ढुक्क महसुस गर्छन्, त्यो आफैमा राम्रो कुरा हो, तर त्यो प्रमानेन्ट हो भन्ने त छैन नि। त्यस कारणले आफूलाई विकास चाहिँ कसरी गर्ने त? भए त ठिकै छ, ठिकै छ, भोलि भएन भने के गर्ने त? फेरि सडकमा आउनुपर्छ, त्यस कारणले चाहिँ बलियो कसरी बन्ने त? मलाई चाहिँ के लाग्छ भने पहिलो कुरो चाहिँ आफूले आत्मविश्वास गर्ने लिनु पऱ्यो होइन, अनि आफूमा के सिप छ अथवा आफ्नो क्षमता कस्तो छ र त्यो क्षमता अनुसारको चाहिँ आफैले रोजगारी गर्ने हो कि सिपमूलक गर्ने हो कि, किनभने आफूले के सोच्नु पऱ्यो भने म आफै निर्भर छु, म कसैसँग निर्भर रहँदिनँ होइन। लोग्ने स्वास्नीको सम्बन्ध भनेको त मन मिलुन्जेल हो, त्यस पछाडि डिभोर्स हुनसक्छ होइन, भोलि मन नमिलेको दिन त डिभोर्स या लोग्ने नै त गरिब हुनसक्छ, या लोग्ने गरिब हुनसक्छ होइन। त्यति बेला चाहिँ आफूले आत्मविश्वास बढाएर म चाहिँ केही गर्न सक्दिनँ होइन, महिलाले पनि धेरै गर्न सक्छन्, पाइलट महिला पनि छन्, डक्टर महिला पनि छन्। त्यसले गर्दाखेरि आफ्नो क्षमता के हो त्यो अनुसारको चाहिँ म स्वरोजगार बन्छु है भनेर चाहिँ गर्न सक्यो भने धेरै ठुलो हाकिम बन्न परेन, धेरै ठुलो नाम कमाउनु परेन, तर आफूलाई रन गर्न एकदम चलाऊ भन्ने कुरा एकदमै, किनभने 10 रुपियाँको लागि श्रीमानको खुट्टा ढोग्न नपरोस् होइन। मैले चाहिएको छ, मलाई म 1000 रुपियाँको लुगा चाहिँ म आफ्नो कमाइबाट किन्न सक्छु भने भोलि मलाई मेरो श्रीमानले हेप्दैन नि, किनभने ऊ सक्षम छ, आफै सक्षम छ, उसलाई चाहिँ मैले केही गर्यो भने भोलि मलाई छोड्न सक्छ भने डर त श्रीमानलाई पनि त हुन जान्छ। त्यो भएपछि त्यो भयो भने आफू पनि एक त आर्थिक रूपमा सशक्त हुँदै जान्छ होइन, सानो सम्बन्ध पनि सन्तुलित भयो, सन्तुलित भयो होइन, श्रीमान श्रीमतीको साथ एकअर्कामा पनि राम्रै रहन्छ। त्यसले गर्दाखेरि आफूले पनि मेरो आर्थिक अवस्था चाहिँ कसरी अगाडि बढाउने होइन, के गरेमा हुन्छ भनेर हामीले सूक्ष्मबाट हामीले एकैचोटि ठुलो लगानी गर्नु पर्दैन होइन, सानैबाट पछि गएर ठुलो बन्ने हो नि त। त्यसले गर्दाखेरि चाहिँ आत्तिहाल्नु हुँदैन,
होइन अब एकदमै दुःख पाउँदाखेरि आत्तिने, सुख पाउँदाखेरि मात्तिने भयो भने त हामी अगाडि बढ्न सक्दैनौँ। सुख दुःख दुवैमा चाहिँ हामी एक अडिन भएर अगाडि बढ्यो भने चाहिँ सफल भइन्छ जस्तो लाग्छ। अब बेचिन सक्ने कुरा चाहिँ कसरी चाहिँ आफू चाहिँ अहिलेसम्म तथ्यले के देखाउँदो रहेछ भने चिने जानेका नजिकका मानिसहरूबाट झनै बेचिँदा रहेछन्। हजुर, अब हामी चाहिँ कसरी बस्ने त, बेच्न लग्दैछ भनेर कसरी हामीले थाहा पाउने? पहिलो कुरो मलाई चाहिँ के लाग्छ भने यदि कसैले हामीलाई फगाउँछ, पक्कै पनि बेच्न लाँदाखेरि फगाएको हुन्छ, आश्वासन दिएकै हुन्छ, त्यो बेलामा चाहिँ हामीले एउटा प्रश्न चाहिँ आफैले रेज गर्नु पऱ्यो, यो मान्छेले चाहिँ मलाई किन फगाइरहेछ, यसको पछाडिको कारण के हो। यदि हामीले कारण खोजिन सक्यौँ भने आफू पनि बेचिनबाट जोगिन्छ र आफूसँगैको साथीहरूलाई पनि जोगाउन सकिन्छ जस्तो मलाई लाग्छ। र धेरै जस्तो अहिलेको भनौँ न मेरो अनुभवमा हेर्दाखेरि पनि आमाले छोरी पनि बेचेको छ, होइन, बाउले छोरी पनि बेचेको छ, आफ्नै दाइले बहिनी बेचेको छ, भने धेरै घटना त छैनन् तर नमुनाको लागि, उदाहरणका लागि घटनाहरू छन्, विकृति फैलाउनका लागि छन् त्यस्तो। भने त्यो बेलामा चाहिँ आफन्तहरूले फगाउँदाखेरि पनि आफू चाहिँ होसियार हुनुपर्छ, आफूले चाहिँ प्रश्नहरू चाहिँ खडा गर्नुपर्छ, किन फगाइरहेछ, किन चाहिँ राम्रो कामको प्रलोभन देखाइरहेछ, अथवा फिस स्कलरसिप चाहिँ आफ्नो बाउले त गर्न सकेको छैन भने अरूले गर्छ कि गर्दैन, हो त्यो कुराहरूमा चाहिँ प्रश्न चिन्ह खडा गरेर आफूले कारण खोज्यो भने चाहिँ पक्कै पनि बेचबिखन हुनबाट जोगिन्छ भन्ने लाग्छ। अब हजुर भन्नु न, त्यो लाग्छ। अनि अर्को भनेको चाहिँ जस्तो अब यदि कसैले फगाइरहेछ भने पनि आफ्नो नजिकको को छ, आफ्नो मन मिल्ने साथी हुनसक्छ, आमै हुनसक्छ, दिदी हुनसक्छ, अथवा कसको त बाउ छोरीको राम्रो साथी जस्तो हुन्छ, होइन, त्यो अवस्थामा चाहिँ मलाई फलाना यस्तो यस्तो मान्छेले चाहिँ मलाई फकाइरहेछ है भनेर चाहिँ आफूले जानकारी पनि दिनुपर्छ बेला बेलामा जस्तो लाग्छ। र अर्को भनेको यो बिचमा चाहिँ मैले हेर्दाखेरि यो सामाजिक सञ्जाल चाहिँ माध्यम भनेको छ, बेचबिखनको अथवा यौन हिंसाको अथवा दुर्व्यवहारको यो चाहिँ सामाजिक सञ्जाल चाहिँ माध्यम भनेको छ। भने सामाजिक सञ्जालमा चाहिँ हामीले सामाजिक सञ्जाललाई कस्तो व्यक्तिहरूलाई साथी बनाउने, होइन, कस्तो व्यक्तिहरूसँग कस्ता खालका कुराहरू गर्ने, इभन म त अनुरोध नै के गर्छु भने यो बिचमा मैले धेरै केसहरू पनि आफूले हेरेको हुनाले भरिसक नचिनेको मान्छेलाई साथी नै नबनाऊ, होइन, आफ्नो बिचमा सर्कुलेटमा मात्रै साथी बनाऊ, जस्तो स्कुलको साथी होलान्, कलेजको साथी होलान्, जसको हामी घर परिवार आफन्तलाई चिन्छौँ, हजुर, भोलि क्वेसन गर्न सक्छौँ, होइन, एकदमै त्यस्तो मान्छेलाई मात्रै साथी बनाऊ, नचिनेको मान्छेहरूलाई अन्यथा साथी बनाएर भोलि आफै जोखिम मोल्ने काम चाहिँ नगरौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु। अब महिलाहरू राजनीतिमा आएका छन्, यसलाई हामीले विश्वव्यापी रूपमा उदाहरण दिइराखेका छौँ, खास गरी 33% महिलाको सुनिश्चितता संविधानमा भएको विषय यो विश्वमै उदाहरणीय छ, साउथ एसियामा हामी अग्रस्थानमा छौँ। आम महिलाको अवस्था के छ त? तपाईँ त पूर्व पश्चिम जताततै जानुभएको छ, देश विदेश जानुभएको छ, बहुसङ्ख्यक महिलाको अवस्था के छ त आजको दिनमा? अहिले पनि महिलाहरूको धेरैभन्दा धेरै सङ्ख्यामा हेर्ने भने पछाडि पढिएकै देख्छु म, होइन, र धेरै जस्तो महिलाहरू चाहिँ घरभित्र, होइन, आफ्नो घरभन्दा बाहिर कि घाँस दाउरा अनि कि घर, होइन, त्यो अवस्थामा चाहिँ धेरै आम महिलाहरू हुनुहुन्छ होला। राजनीतिकमा अलिकति चासो राख्ने, होइन, बुझेको महिलाहरू पो राजनीतिकमा आउनु भएको छ, तर कति महिलाहरू त यस्तो पनि हुनुहुन्छ जसले राजनीतिको र पनि थाहा छैन, उहाँहरूलाई आफ्नो दैनिकी बाहेक बाहिरी संसार उहाँहरूलाई थाहा छैन, होइन, त्यो अवस्था अहिले पनि छ नेपालमा। कतिपय होला हामी सहरी महिलाहरू, होइन, सहरमा बसेका महिलाहरू त केही बुझेका होला, राजनीतिको बारेमा बुझा होला, अन्य कुराहरू, होइन, तर साँच्चीकै गाउँमा बस्ने महिलाहरूले बुझेका छन् त राजनीति, होइन, त्यो अवस्थामा चाहिँ त्यो दायित्व कसको बुझाउने, नेपाल सरकारको होला, राजनीतिक दलको होला, नेताहरूको होला, होइन, उहाँहरूलाई पनि बुझाउन जरुरी छ। इभन उहाँहरूलाई थाहा हुँदैन अचुवाको घरमा गएर भोट हाल्नुहुन्छ, तर मैले भोट दिएँ कस्तो व्यक्तिलाई दिने र मैले दिएको भोटले चाहिँ कस्तो व्यक्ति चाहिँ नेतृत्वमा छानिन्छ भन्ने पनि थाहा छैन। त्यसको अवेरनेस कसले गर्ने त भन्दा त पार्टीले गर्नु पऱ्यो नि, होइन, तपाईँहरूको भोट खेर जाँदैन, तपाईँहरूले दिएको भोट यस्तो यस्तो व्यक्तिहरूलाई यसरी दिनुपर्छ, होइन, चाहे त्यो पार्टीसँग आस्था राख्ने होस् नराख्ने होस्, राम्रो व्यक्ति आएछ भने त अर्को व्यक्तिलाई पनि त हामी हाल्न सक्छौँ नि, तर पार्टीहरूको एउटा मात्र के हुन्छ भने भोटको बेलामा चाहिँ एकोरो बनाएको हुन्छ कि मलाई हाल मलाई हाल, त्यस पछाडि फेरि फर्केर जाँदैनन् गाउँमा। महिलाहरूको अवस्था के छ, बालबालिकाको अवस्था के छ, भोट ब्याङ्कको रूपमा प्रयोग गरेका छन्, समस्या हेरिदिएका छैनन् भन्ने कुरा एकदम। महिला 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 भन्छौँ कि पुरुषहरूले मात्रै महिलामाथि विभेद गरेका छन् त आजको दिनमा, कि पुरुषहरू महिलाबाट पीडित छैनन्? छन्, तर के हो भन्दाखेरि बहुसङ्ख्या कसको हो भन्ने हुन्छ, होइन, पीडितको पीडित हेर्दा पीडित चाहिँ को बढी छन् भन्ने हेर्दाखेरि महिलाहरू छन्, तर तपाईँले भने जस्तो पुरुषहरू पनि
पीडामा नपरेको होइन, होइन इभन अब वैदेशिक रोजगारमा जाने पुरुषहरू त झनै पीडामा छन्। उनीहरू त्यहाँनिर दिनभरि कमाउँछन्, रातभरि कमाउँछन्, होइन कतिको त छाती फुटेर त्यहीँ मृत्यु पनि भएको, हामीले मुटु फुटेको घटनाहरू छ। त्यति गरेर पैसा पठाउँछन्, अब यहाँको पश्चिमेली मुलुकको कल्चरभित्रैको हो कि के हो थाहा छैन, होइन फ्रिडमका कुराहरू आउँछ, जसले गर्दाखेरि आउँदाखेरि श्रीमती पनि हुँदैन, होइन पैसा पनि हुँदैन, बालबच्चा छ भने बिजोगको अवस्थामा छन्। भनेपछि केही पुरुषहरू चाहिँ पीडित नभएको होइन, पक्कै पनि भएको छ। त्यो घटना चाहिँ मैले प्रत्यक्ष आफूले पनि डिल गरेको छु। यहाँले त अरू पनि बेचबिखनमा वैदेशिक रोजगारीको नाममा चाहिँ घुमाउरो एडभान्स बेचबिखन कि त्यो ती पीडित महिला पनि देख्नु भएको छ, उद्धार गर्नुभएको छ। उहाँहरूको चाहिँ वास्तविक समस्या के हो त, सरकारले कहाँनिर ध्यान दिनुपर्छ? पक्कै पनि यो कुरामा चाहिँ अस्ति भर्खरै हाम्रो महिला मन्त्रालयमा मिटिङ भएको थियो, जुन चाहिँ यो इन्डियाबाट चाहिँ जो वैदेशिक रोजगारमा जाँदै गर्दाखेरि नेपाल सरकारको नियम नभएको बेला अर्को कन्ट्री प्रयोग गरेर चाहिँ जाने जाँदाखेरि उहाँहरूलाई रोकियो, होइन रोकिएपछि उहाँहरूलाई फिर्ता ल्याउने कुरामा चाहिँ मिटिङ बस्यो। बस्दाखेरि मैले सिधै उहाँहरूलाई मैले भने कि सचिवज्यू पनि हुनुहुन्थ्यो, होइन उपसचिव सहसचिव सबैजना हुनुहुन्थ्यो, मैले भने फर्काएर समस्याको समाधान हुँदैन, होइन योभन्दा अगाडि पनि त 188 कतिजना त फर्काएको हो नि त सरकारले सामूहिक रूपमा उद्धार गर्यो, तर अनुगमन गर्यो एकचोटि सरकारले त्यो देशमा कस्तो अवस्थामा छन् त भन्ने कुरा होइन, फर्काइसकेपछि नेपालमा उनीहरू छन् कि छैनन् त त्यो हेरेको पाटो त के पाउनु भएको छ त, उहाँहरूको अवस्था के छ त? उहाँहरूको अवस्था के छ भन्दाखेरि उहाँहरू कति रिटर्न, किनभने हाम्रोमै आउँदाखेरि हामीले हेरेको छ पासपोर्ट, एकजना तिनचोटिसम्म जानुभएको छ। भनेपछि मैले चाहिँ अस्ति के मिटिङमा के उठाएको थिएँ भन्दाखेरि ल्याएर मात्रै समस्या समाधान त हुँदैन, फेरि त उहाँहरू ब्याक टु हुन्छ नै, किनभने यहाँ अवसर छैन त जान्छ नि मान्छे, कसैको छोराछोरी पढाउने होला, कसैको सासु ससुरा बुढा होला, कसैको आमाबाबु बुढाबुढी होला, उपचार गर्नु पर्ला, हरेक मान्छेलाई एउटा न एउटा कारणले जाने हो, त्यतिकै रहरले जाने होइन, होइन त्यो भएपछि कम्तीमा सरकारले यस्तो कार्ययोजना बनाउनु पऱ्यो कि ल्यायो र पुनर्मिलन गरेको दिदीबहिनीहरूको चाहिँ अवस्था कस्तो छ एउटा मोनिटरिङ हुनु पऱ्यो, र अर्को भनेको उनीहरूलाई आयमूलक काम दिनु पऱ्यो अनि बल्ल उनीहरू जान रोकिन्छन्। भनेपछि एउटा सानो टिम बनाएको थियो, अब त्यो कहाँ पुगेको छ थाहा छैन, होइन भनेपछि मेरो भनाइ चाहिँ के हो भने सरकारले यो देश जानुहुन्छ यो देश जानु हुँदैन भने बन्देज त लाउँछ, तर यहाँ अवसर नभएपछि त मान्छे त जान्छ झन् ऊ चाहिँ गैर कानुनी रूपबाट जानु भयो क्या, भोलि समस्या पर्दाखेरि पनि यता नेपाल सरकारले पनि यो गैर कानुन गयो भन्ने, आफू पनि पीडित हुन्छ र जो पीडोको उसलाई पनि कारवाही गर्न चाहिँ नपाइने अवस्थाहरू चाहिँ झन् बढी जोखिम मोलेर चाहिँ जाने अवस्था छ। त्यसले गर्दाखेरि जानै हुँदैन भन्ने भन्दा पनि सुरक्षित तरिकाले कसरी जाने, त्यहाँ गएर समस्यामा परेपछि चाहिँ कसरी चाहिँ उद्धार हुने, त्यो कुराहरू र सिपका कुराहरू र भाषाका कुराहरू मिनिमम सिकाएर पठायो भने महिलाहरू विदेशमा जाँदैमा बेचिन्छन् भन्ने पनि छैन नि, कति महिलाहरूले राम्रै काम गरेर पनि आएका छन्, तर त्यो भनेको लिगली वेको बाटो चाहिँ खोलिदिनुपर्छ जस्तो लाग्छ मलाई एउटा, र अर्को भनेको चाहिँ महिला र युवाहरूलाई चाहिँ जुन घरेलु कामदार जान रोक लगाएको छ त्यो रोक लगाउने होइन कि व्यवस्थित गर्नु पर्यो, अनुगमन गर्नु पर्यो, व्यवस्थित गरिदिनु पर्यो भन्ने, र दुई देश बिचको सम्झौता हुनु पर्यो, होइन भोलि गएर श्रम सम्झौता शर्त हुनु पर्यो, नागरिकको सुरक्षा लिनु पर्यो। त्यो भनेको चाहिँ सरकारले गर्न सक्छ, हामीले त गर्न सक्दैनौँ, हामीले त जस्ट आवाज उठाउने हो, होइन त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। र अर्को भनेको चाहिँ महिला र युवाहरूलाई चाहिँ उनीहरूको क्षमता अनुसारको चाहिँ स्वरोजगार चाहिँ नेपालमै गरिदियो भने आधाभन्दा बढी चाहिँ बेचबिखनबाट रोकिन्छ, रोजगारी गरिबीका कारणले या गरी खाने काम आफ्नो अवसर नभएको हुनाले महिलाहरू बेचेका छन् भन्ने कुरा भयो। अब परिवारको पनि हुन्छ नि, अहिले हाम्रो सामाजिक संस्कारको कुरा गर्ने हो भने पैसा जम्मा गर्छन् किन गर्छन्, छोरीको बिहे गरिदिउँला भनेर फर्निचर दिन्छन्, सुन दिन्छन्, हाम्रो लिने मान्छे पनि आनन्दले सम्मान महसुस गर्छ, त्यो छोरीलाई त्यसमा व्यापार व्यवसाय लगाइदिए, राम्रो शिक्षा दिए त भोलि बन्थ्यो होला नि, एउटा एक सेट फर्निचरमा यो समाजको इज्जत जोगिएको छ, होइन एकदम कसरी हामी परिवर्तन हुन्छौँ त, के बुझ्नु भएको छ? मलाई यसमा कस्तो लाग्छ भन्दाखेरि एउटा चाहिँ सानैदेखि विभेद हुनु भएन, होइन जसरी छोरालाई चाहिँ प्राइभेट स्कुलमा पढाइन्छ भने छोरीलाई सरकारी स्कुलमा पढाइएको अवस्थाहरू हामी सबैलाई थाहा छ, होइन अनि छोरी जन्मिँदाखेरि चाहिँ फर्सी काट्ने, छोरा जन्मिँदा खसी काट्ने, त्यो चलनलाई चाहिँ हटाउनुपर्छ। र सानैदेखि म चाहिँ के अनुरोध गर्छु भने हामीले जसरी छोरीलाई सिकाउँछौँ नि तिमी अबेरसम्म बाहिर नबस,
केटाहरू साथीसँग नहिँ भनेर सिकाइरहेको हुन्छ छोरीलाई, छोरालाई पनि सिकाउनु पऱ्यो, अबेरसम्म बाहिर नहिँ होइन, अरूका छोरीमाथि अरूको छोरी नगर, आँखा न के अरे जिब्रो नपड्का, सम्मान गर्न सिक भनेर दुवैजनालाई सँगसँगै एउटै शिक्षा दिन सक्यो भने भोलि गएर बिहेको टेन्सन किन लिनु पऱ्यो होइन. जो मान्छे शिक्षित हुन्छ उसले त आफै कमाएर बिहे गर्न सक्छ नि त होइन. बिहे गर्दाखेरि फर्निचरै दिनुपर्छ भन्ने छैन नि त, त्यो बराबरको पैसा किन छोरीको खातामा नराख्ने, भोलि ताकि पर्यावरणलाई समस्या आउँदाखेरि व्यापार व्यवसाय गर्न सकोस् सकोस् दुई चार महिना रन गर्न सकोस् सकोस्. अर्को कुरा चाहिँ के छ भने हामी जति महिला समानताका कुरा गर्छौँ, घर परिवारको जिम्मेवारी चाहिँ केवल छोराले गर्नुपर्छ. yes. छोरी भनेको चाहिँ आएको बेला केही न केही पोको पन्तरो दिनै पर्छ भन्ने छ कि छोरीले आफ्नो आमा बुवालाई माइतीमा हेर्नु हुँदैन. जबसम्म हामी छोरीलाई चाहिँ दयाको रूपले हेर्छौँ नि, छोरीलाई एक एक सानो चिज पनि पासै गराउन पाए हुन्थ्यो भन्ने मेन्टालिटी छ नि. अनि हामी समानताको कुरा किन गर्छौँ? छोरीले पढाइसकेपछि माइतीलाई किन नहेर्ने त? एकदमै. अनि अनि अधिकारको कुरा गर्ने हो किन भन्दाखेरि छोरीले पनि त गर्न सक्छ बाबा. त्यही ठाउँमा हामीले कतिपय छोरीहरूको पनि त हेरेका छौँ सामाजिक सञ्जाल मिडियामा, छोरा नभएको ठाउँमा त क्रिया त बोकेर घाटसम्म लगिरहेका छन्, त्यो गर्न सक्छन् भने त्यो त्यो एउटा नमुना पात्र हो कि छोरीले पनि गर्न सक्छ है छोराको काम कर्तव्य. भनेपछि त अब आम परिवारहरू आम बुवा आमाले बुझ्नुपर्ने अवस्था के छ भने छोरा र छोरीमा कुनै पनि फरक छैन. होला एउटा कुरा फरक छ, त्यो प्रकृतिले दिएको त्यो हामीले मेटाएर पनि मेट्न सक्दैन, तर हरेक हिसाबबाट चाहिँ हामीले उत्तिकै बराबर शिक्षा दियो भने छोरी पनि छोरा जिम्मेवार हो नि त, घर परिवार हुन्छ, अझ बढी छोराभन्दा संवेदनशील त छोरी हुन्छ. आमाको दुःख छोरीले बुझेको हुन्छ, बाउको दुःख बुझिरहेको हुन्छ, तर छोरा एउटा सर्टेन लेभलमा पुगेपछि उसले आमाको दुःख नै बुझ्नेवाला छैन, बाउको दुःख पनि बुझ्नेवाला छैन, तर छोरी त बुढेसकालसम्म चाहिँ सहारा बन्छ. र त्यो कतिपय हामीले उदाहरणहरू पनि देखिसकेका छौँ. त्यसले गर्दाखेरि छोरीलाई चाहिँ दाइजो दिने पढाउने कि दाइजो दिने जोगाउने के गर्ने त, जिम्मेवार त बनाउनु पऱ्यो छोरीलाई. मेन छोरीलाई शिक्षा नै दिनुपर्छ भन्छु म, राम्रो शिक्षा, राम्रो शिक्षा, गुणस्तरीय शिक्षा होइन, अनि त्यसमा पनि प्र्याक्टिकली शिक्षा, जसले गर्दाखेरि भोलिको दिनमा ऊ आफू सक्षम छ भने उसले 30-40 हजारको जागिर खान्छ, ऊ आफै सक्षम भइहाल्छ नि. उसलाई व्यय गरिदिनुपर्छ, झ्याइझ्याइ गरेर लाखौँ करोडौँ खर्च गर्नुपर्छ भन्ने त छैन नि, तर त्यो खर्च गर्ने पैसा चाहिँ बचत गरेर बरु ल भोलि छोरी चाहिँ छोरीको नाममा राखिदियो भने केही गरी भनौँ न सम्बन्ध दुईजनाको बिग्रियो भने पनि उसले आफ्नो खुट्टामा त गरिखान्छ भन्ने त्यो सोचतिर जानु पऱ्यो क्या अब, ना कि उसलाई जति धेरै गाडीमा सामान देख्यो त्यति मेरो इज्जत बढ्यो बा होइन. एक गाडी फर्निचर लिएर अघि अघि बेहुली बनेर त्यही त सम्मान महसुस गर्ने हाम्रो समाज छ आजको दिनमा. अब विश्वव्यापी मान्यता हेरौँ, अरू विकसित भएको देशमा चाहिँ के प्र्याक्टिस पाउनुहुन्छ त, छोरीको ग्रुमिङ चाहिँ कसरी गराएका छन् विदेशमा, मतलब विकसित देशहरूमा चाहिँ? पक्कै पनि विकसित देशहरूमा चाहिँ हाम्रो जस्तो हुँदैन, हाम्रो जस्तो न्यारो माइन्ड चाहिँ उनीहरूको हुँदैन होइन. अब सानैदेखि अब छोरी जन्मे पनि छोरा जन्मे पनि स्विमिङ पुलमा फालिदिन्छन् किनभने तैँले आफैले सङ्घर्ष गरेर चाहिँ तर्नुपर्छ, तर्नुपर्छ भनेर. र त्यो अनुसारले हेर्दाखेरि उनीहरूको फेरि देशमा कस्तो छ भने प्र्याक्टिकली शिक्षा हुन्छ, प्राविधिक शिक्षा हुन्छ हजुर. सानैदेखि उनीहरूले स्कुलिङमै उनीहरूले धेरै कुराहरू सिकिसकेका हुन्छन्, जब उनीहरू चाहिँ स्कुलबाट आउट हुन्छ उनीहरू एउटा न एउटा टेक्निकल लाइनमा चाहिँ उनीहरू फिट भइसकेका हुन्छन्. भनेपछि त्यस्तो खालको शिक्षा हाम्रो नेपालमा पनि जरुरी छ. मैले पटक पटक भन्छु कि घोगन्ते विद्याको अन्त्य गरौँ, मार्कसिट बोकेर बेरोजगार बस्ने शिक्षा हटाइदिउँ. किन भन्दाखेरि मैले देख्छु कि ए घोकेको हुन्छ, घोकेको हुन्छ रातभरि होइन, त्यो इक्जामको बेला दायाँ बायाँतिर सुन्नुपर्छ, गन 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 हुन्छ, आउँछ मार्क्स पनि राम्रै, तर त्यही कुरा पर्सिको दिनमा यहीँनिर जोड्छु है, तपाईँले देख्ने त्यो घोक्ने ढोका बन्द गरेर पानी त्यहीँनिर पुर्याइदिनु पर्ने होइन. तपाईँले चाहिँ कति पढ्नुभयो, त्यो तपाईँको पढाइको वातावरण चाहिँ कस्तो थियो र तपाईँको पढाइ र काम गराइ तपाईँ त आफ्नो व्यक्तिगत रूपमा त सफल हुनुहुन्छ नि, तपाईँको उदाहरण लिउँ न त. एकदमै मेरो लिनु पर्दाखेरि चाहिँ हो, म पहिला स्कुलै नगएको मान्छे हो होइन, स्कुल नदेखेकै मान्छे हो, र मलाई फेरि सानैदेखि पढ्नुपर्छ भन्ने चाहिँ मेरो दिमागमा कसरी बस्यो थाहा छैन. अनि तर अवसर स्कुल जाने मिलेन मिलेन. अनि जब म रेस्क्यु भएर आएँ, म जुन संस्थामा बसेँ, मेरो चाहिँ एउटा मात्रै उहाँहरूलाई अनुरोध के थियो भने मलाई बस्न दिनु, खाना दिनु र स्कुल पढाइदिनु. रेस्क्युपछि रेस्क्युपछि स्कुल पढ्न चाहन्छु भनेपछि मलाई एकजनाले एकदम नराम्रो तरिकाले, हुन त उहाँले कति वर्ष कि हुनुहुन्थ्यो त्यति बेला? थियो होला त्यही 15-16 वर्ष समथिङ होइन. स्कुल जाने इच्छा थियो मनमा? थियो.
अनि त्यति बेला त्यो भन्दाखेरि फ्याट्ट उहाँले अब हुन त राम्रैकै लागि भन्नुभयो होला, तर मलाई चाहिँ बिज्यो कि तिमीलाई स्कुल पठायो भने त दिनभरि के पढेर आउँछौ आउँछौ भन्नुभयो, मुटुमा चसक्क बिज्यो होइन, म यसरी रेस्क्यु भएर आएको भएर यस्तो मान्छेलाई होइन यस्तो शब्द जो मानसिक रूपमा पीडामा छ हजुर, भनेपछि मैले चाहिँ के अठोट लिएँ भने इख भन्छ नि मान्छेले होइन, इख पनि कहिले काहीँ पोजिटिभ लियो भने साह्रै राम्रो काम गर्दो रहेछ क्या। अनि त्यति बेला मैले इख लिएँ, मैले के भने नि एक दिन म एसएलसी पास गर्छु र पहिलो एसएमएस भनेको म तपाईँलाई पठाउँछु भन्ने मैले त्यो भित्रै लिएको थिएँ, अनि नभन्दै मैले 2009 एसएलसी पास गरेँ होइन, सेकेन्ड डिभिजन त्यो पनि, अनि त्यस पछाडि अब स्कुल त अब रेगुलर जाने हुनै थिएन, आफू अभियानतिर दौडेको होइन, त्यहाँ अब हल्का हेरेको भरमा त्यति पास भएँ, अनि त्यस पछाडि मैले पहिलो एसएमएस उहाँलाई पठाएँ कि, अनि कङ्ग्रेट्स भन्नुभयो अनि थ्याङ्क यू भने, अनि त्यस पछाडि आइए फर्स्ट इयर र सेकेन्ड इयर मैले पिकेमा गरेँ, त्यति बेला मेरो स्वास्थ्य पनि अलि राम्रै थियो होइन, अनि त्यस पछाडि मैले चाहिँ बिएसडब्ल्यु भनेर जोइन त गरेँ सोसल वर्क भनेर, तर के भइदियो भन्दाखेरि त्यो पछाडिको दिनहरूमा मेरो प्रायः जस्तो विदेश कहाँ कहिले कहाँ अवार्ड कहिले कहाँ प्रोग्राम होइन, अनि इक्जाम यहाँ भइहाल्ने, अनि त्यो गर्दा गर्दा चाहिँ बिचमा फेरि एकचोटि मेरो हेल्थले पनि अलिकति काम दिएन भनौँ न, जुन सक्रियता थियो त्यसमा अलिकति ऊ पछाडि भयो, त्यसले गर्दाखेरि चाहिँ मैले अलिकति अहिले ब्याग नै राखेको छु, तर मेरो लक्ष्य तर यहाँले चाहिँ सर्टिफिकेट जति पढ्नुभयो पढ्नुभयो आफ्नो जीवन चाहिँ राम्रोसँग चलाउनु भयो नि एकदम, मैले प्राविधिक शिक्षाको कुरा गरिरहेको हजुर एकदम, अब अलिकति बेचिने कुरामा गरौँ, यहाँ आफै पीडित भएको कारणले चाहिँ यहाँ पनि आफन्तबाटै बेचिनु भएको हो, म आफन्तबाट होइन आफन्तबाट चाहिँ होइन, तर मैले एकदमै चिनेको मान्छे पनि होइन होइन, तर देखेको मान्छे हो सुनेको मान्छे हो, देखेको भन्नाले अब केही समय हामीले चाहिँ काम गर्दाखेरि सँगै काम गरे हो, हामी चाहिँ गिट्टी बालुवाहरू जम्मा गर्ने उनीहरू चाहिँ त्यो ट्र्याक्टरमा ओसार्ने काम चाहिँ गर्थे, अनि त्यो बेलामा चाहिँ उनीहरूले मलाई बहिनी भन्ने जिस्किने नजिक नखोज्ने त्यो उनीहरूको त्यस्तो खालको थियो, अनि मैले चाहिँ नचिनेको मान्छेहरूसँग त्यति झ्याम्मिने होइन बोल्ने हाँस्ने त्यो मेरो बानी सानैदेखि थिएन, अनि त्यति बेला म 14 थिएँ जब म बेजुखानमा पढ्दाखेरि, अनि त्यति बेला चाहिँ हाम्रो गन्तव्य चाहिँ नैनीताल थियो, नैनीताल जाने भन्ने थियो होइन, अनि त्यो बाटोमै पैसा सकेपछि हामीले त्यो काम गर्न बाध्य भयौँ, अनि मेरो बुवाले के भन्नुभयो भने केही समय यहाँ काम गरौँ अनि त्यस पछाडि चाहिँ हामी नैनीताल जाने भन्ने, बुवासित सँगै गइराख्नु भएको छ ढुक्कै भयो होला हजुर, अनि त्यस पछाडि अब बुवाले हिसाब गर्न खोज्दाखेरि उनीहरूलाई थाहा भयो यिनीहरू चाहिँ अब नैनीताल जाँदैछन् भन्ने कुरा, अनि उनीहरूले मलाई फकाउनु पनि सकेनन्, एक दिन चाहिँ उनीहरूले मजाले फकायो कि मलाई, हेर बहिनी तिमी चाहिँ हाम्रो आफ्नै बहिनी सम्झेर भनेको हो होइन, तिमी चाहिँ 14 भइसक्यौ, 14 मान्छेले त आफ्नो बुवा आमालाई हत्केलामा राखेर पाल्छन्, तर तिमी त बुवा आमाकै बोझ भयौ भएको छौ हामीले देखिरहेछौँ, बरु हामीसँग होइन राम्रो काम लगाइदिन्छु भने के तिनीहरूले, अनि मैले उनीहरूलाई हेरेँ मुसुक्क हाँसेँ होइन, अनि दाई यदि तपाईँले मलाई राम्रो काम लगाइदिनु हुन्थ्यो भने तपाईँ पनि त राम्रो काम गरेको हुन्थ्यो, तपाईँ आफै ट्र्याक्टर चालक फेरि मलाई के राम्रो काम दिनुहुन्छ भनेर मैले टारिहालेँ, त्यस पछाडि उनीहरूले सोच्यो होला अब यसलाई फकाउन सकिँदैन भन्ने कुरा, अनि पछि हाम्रो हिसाब गरेको थाहा पाइसकेपछि अङ्कल अङ्कल हामीलाई पनि यहाँ काम गर्न मन छैन हामी पनि नैनीताल जान्छौँ तपाईँलाई सपोर्ट गर्छौँ भनेपछि मेरो बुवाले चाहिँ ठिकै छ तिमीहरूको पैसाले जाने हो हामी हाम्रो पैसाले जान्छौँ भने हिँड भनेर, अनि भोलिपल्ट बिहानको गाडी थियो कि हामी चाहिँ नैनीताल जाने, अनि सामान्य होटेलमा खाना खाएर बसेपछि उनीहरूले मलाई त्यो लड्डु पेस गराइदिए, लड्डु ल्याएर चाहिँ दिएँ तर मैले खान मानिनँ, नमानेपछि अब बुवा मम्मीले चाहिँ खाइसकेपछि फेरि मैले नखाने भन्ने कुरो पनि भएन होइन, अनि उनीहरूले चाहिँ हेर्नु न अङ्कल आफ्नै बहिनी सम्झेर ल्याएर दिएको खाना मानिन्न भनेर भन्दाखेरि बुवाले चाहिँ होइन मेरो छोरीले चाहिँ त्यसरी नचिने व्यक्तिले दिएको खाँदैन, यदि तिमीहरूले आफ्नै बहिनी भनेर सम्झेर ल्याइदिएको हो भने ठिकै छ पहिला म खान्छु त्यस पछाडि खान्छ कान्छीले भन्नुभयो, बुवा मम्मीले खाएछ म घमन गर्ने कुरा त भएन, अब त्योमा के थियो थाहा छैन मलाई त बियोसै बनाएर उनीहरूले चाहिँ बेचिसकेको अवस्थामा चाहिँ मैले आफूलाई चाहिँ बम्बईको कोठीमा एउटा कोठीमा चाहिँ पाएँ, त्यो कोठीमा हुँदाखेरि चाहिँ कहिले यहाँबाट उद्धार होला म यस्तो जीवन जिउला भन्ने चाहिँ हो पायो त्यस्तो एक दिन कहीँ न कहीँ त नेपाल घर फर्किन्छु भन्ने लाग्थ्यो, मलाई चाहिँ कस्तो लाग्थ्यो भने त्यहाँको इन्भाइरोमेन्ट वातावरण हेर्दाखेरि चाहिँ त्यहाँको पुरानो मान्छेहरू जो पुरानो केटीहरूले भनेको अनुसार चाहिँ तैँले कम्तीमा 10-12 बिताउनु पर्छ यहाँ, त्यस पछाडि भनेको चाहिँ घरवालीले चाहिँ टिकट काटेर पठाइदिन्छ भन्थ्यो होइन, मालकिन घरवाल घरवाली भनेको मालकिनले, अनि मलाई चाहिँ लाग्थ्यो कि त्यति बेलासम्म म बाँच्छु पनि जस्तो लाग्दैन थियो, 12 मेरो शरीर रहन्छ कि रहन्छ कि रहँदैन भन्ने पनि लाग्थ्यो होइन, अनि कहिलेकाहीँ चाहिँ अब कसरी मुक्त हुने होला
होइन यो ठाउँबाट यो नर्कबाट मुक्त हुन पाए मेरो फेरि पुनर्जन्म हुन्थ्यो भन्ने पनि लाग्थ्यो। गौरी दाई जाँदा पनि पत्याउनु भएको थिएन रे? थिएन थिएन एकदमै। अहिले पनि म गौरी दाईसँग मेरो एकदमै ऊ छ, दाईले पनि रेस्पेक्ट गर्नुहुन्छ, मैले पनि रेस्पेक्ट गर्छु, तर कहिलेकाहीँ प्रोग्राममा सँगै हुँदाखेरि आँखा जुदाएर हेर्न सक्दिनँ, किनभने त्यति बेला बोलेका शब्दहरू त मेरो दिमागमै छ, अनि दाई पनि हाँस्नुहुन्छ, म पनि हाँस्छु होइन। अनि जे होस् जहाँ प्रोग्राममा हुँदाखेरि पनि दाईले मेरै उदाहरण दिनुहुन्छ, एउटा कुनामा बसेर कराउने मान्छे, मलाई लाग्थ्यो त्यति बेला यो मान्छे लिडरसिप हुन्छ, लिडरसिपमा जान्छ भनेको थिएँ, नभन्दै मेरो विश्वास चाहिँ फेल खाएन भन्नुहुन्छ दाईले। अब महिला र पुरुषको नै आज मार्च आठ पनि हो, एकातिर गौरी प्रधान जसले त्यहाँ पुगेर व्यक्तिगत पहलमा यति ठुलो सङ्ख्यामा नेपालीहरूलाई रेस्क्यु गर्नु, उद्धार गर्नका लागि सुरुवात गर्नुभयो, अर्कोतिर त्यो कोठीमा पनि महिलाहरू नै थिए होला नि होइन, त्यहाँका मालकिन भनेको एकदम महिलाले महिलालाई धेरै राम्रो गर्छ र पुरुषले नराम्रै गर्छ भन्ने त होइन रहेछ नि त, के पाउनु भएको छ त? एकदमै मैले चाहिँ के पाएको छु भन्दाखेरि त्यो कोठीमा महिला पनि हुन्थे होइन, म्यानेजरको रूपमा केटाहरू पनि हुन्थे, नेपाली नै हुन्थे होइन, तर मैले चाहिँ के पाएको छु भन्दाखेरि सबै नेपालीलाई एउटै बास्केटमा हाल्नु हुँदैन होइन, कतिले राम्रो गरिराख्नु भएको छ, इभन त्यति बेला पनि गौरी दाईले यही कुरा गर्नुभएको थियो मसँग, हामीसँग भनौँ न, म विवाहित होइन तर मसँग तिमीहरू जस्तो नानीहरू 60-70 छन्, म उनीहरूको एज अ बुवाको रूपमा चाहिँ मैले काम गरिरहेको छु, त्यसैले नानी हो तिमीहरूले सबैलाई एउटै डालोमा नहाल होला, तिमीहरूलाई यो ठाउँसम्म पुर्यायो होइन, सबैतिरबाट नेपालीको हात छ तर पनि सबै नेपाली एउटै हुँदैन भन्नुभएको थियो, तर विश्वास गर्ने त आधार थिएन, किन थिएन भन्दाखेरि शनिबार भयो मोमो बोकेर आउने पनि नेपाली, मेकअपको सामान बेच्न आउने नेपाली, त्यहाँ लुगा कसैले उद्धार नगरिदिने, अनि लुगा बेच्न आउने नेपाली, पैसा उठाउने म्यानेजर बनाउँदो नेपाली, कोठी सञ्चालन गर्ने भन्ने नेपाली होइन, किचनमा इभन खाना बनाउनेसम्म नेपाली, त्यो भएपछि त नेपालीदेखि नै एकदम विश्वासै उठेको अवस्था थियो होइन, कति गुपचुप राखिदो रहेछ त एकदमै। यदि चाहेको खण्डमा उनीहरूले रेस्क्यु गर्न सक्थ्यो होला नि, जो चाहिँ कपडा लिएर मेकअप सामान उनीहरूको बिजनेस के एकसँग अर्कासँग रिलेटेड, अनि यदि कोहीसँग चाहिँ सहयोग माग्यो भने घरवालालाई भनिदिने होइन, त्यस्तो अवस्था त्यहाँ मैले देखेको भएर अनि मलाई त्यति विश्वास चाहिँ लाग्दैन थियो, तर जुन हिसाबबाट हामी नेपाल आयौँ होइन, जुन हिसाबबाट चाहिँ मैले फेरि पुनर्जन्म पाएँ, म चाहिँ यो समाजको लागि मैले चाहिँ के सोच गरेँ भने जति पनि म अब बाँच्छु मेरो यो दोस्रो जन्म हो, म खेर फाल्दिनँ यही समाजको लागि र म जस्तो दिदीबहिनीहरू। एउटा प्रश्न के पनि जोड्न खोजेँ भने यो समाजले अलिकति ढिलो गराउने छोरीलाई स्वीकार नगर्ने, श्रीमतीलाई स्वीकार नगर्ने पनि चलन छ, यहाँको सबै इतिहास जानेर पनि एकजना पुरुषले यहाँसँग बिहे गर्यो, हिजो मात्रै 25 मनाउनु भयो, छोरी छिन् 22 होइन 22 एनिभर्सरी भयो, छोरी छिन् होइन, अनि त्यस्ता पुरुषप्रति चाहिँ यहाँ कति सम्मान आउँछ त आफ्नो श्रीमानको कुरा गर्दाखेरि? पक्कै पनि मलाई कस्तो लाग्छ भने एउटा समाजलाई उहाँको तर्फबाट पनि त झापड हो नि, एक थपड त हो नि, हो एकदमै हो। मलाई के लाग्छ भने श्रीमान श्रीमती भनेको चाहिँ दुई रथको के अरे एक रथको दुई पाङ्रा हो होइन, एउटाको साथ बिना अर्को चल्दैन, र म चाहिँ निरपजीलाई सम्मान पनि गर्न चाहन्छु, किन भन्दाखेरि उहाँले हरेक कुरा मेरो चाहिँ थाहा थियो, उहाँलाई म यो ठाउँबाट आएको यस्तो हो, यति समय त्यहाँ बसेँ, सबै कुरा थाहा थियो, तर जतिसुकै जे भए पनि म तिमीलाई साथ दिन्छु नि होइन, मलाई थाहा छ तिम्रो अतीत, अतीत भनेको अतीतै हो, अब त्यसलाई बिर्स, अब नयाँ सुरुवात गर्नुपर्छ होइन, यो समाजलाई केही सिकाउनुपर्छ, पाठ पढाउनुपर्छ भन्ने हिसाबबाट मैले सोचेँ, यसो हेरेँ पनि होइन, यत्तिको मान्छेले मलाई साथ दिन्छ है, धोका चाहिँ दिँदैन भन्ने भएको भएर हाम्रो बिहे भयो होइन, तर साँच्चीकै एउटा नमुनाको रूपमा चाहिँ ऊ भयो नि त, कति सर्भाइभरहरूले बिहे गरे हरेकको डिभोर्स भइसक्यो होइन, हरेकको डिभोर्स भइसक्यो, जतिसुकै सर्भाइभरले त्यही कारण होला, त्यही कारण अझ त्यहाँ इतिहास कोट्याउने, अतीत कोट्याउने होइन हजुर, र डिभोर्स भएको छ भने एउटा नमुना हो जस्तो लाग्छ यो समाजको लागि होइन, जसले चाहिँ अब हामी पुरुषलाई नै दोष दिन्छौँ, महिला दिवस मनायो पुरुषलाई दोष दिने, कि सबै पुरुषले दमन गर्न खोजेका छन् त, कि सबै पुरुषले विभेद गरेका छन् त त्यसो भए यो समाजमा, अनि हामीले चाहिँ कसरी समतामूलक समाज बनाउन सक्छौँ त? मैले चाहिँ के पनि मेरो सोच होइन, मेरो पहिलेदेखि सोच पनि के भन्दाखेरि धेरै संस्थाहरूले चाहिँ महिला हिंसा भनेको छ, महिलालाई मात्रै बोकेर हिँडेको छ, हिंसा त पुरुषमाथि पनि पुरुषमाथि पनि भएको छ भनेपछि किन दुइटैलाई सँगसँगै नलाने, किन मेन इङ्गेज नगर्ने, महिलाले बुझ्छ
पुरुषले पनि बुझ्छ भनेपछि त्यहाँ एउटा समझदारी हुन्छ होइन, जुन घरमा समझदारी हुन्छ त्यो घर एकदमै नमुनाको रूपमा अगाडि बढेर आउँछ। त्यसले गर्दाखेरि पुरुषलाई बाइपास गर्ने अनि महिलालाई मात्र लाने कुरो हुँदैन, र महिला पुरुष बराबर तरिकाले चाहिँ सम्मान सहभागिता भयो भने यो हिंसाहरू, यो जति पनि घटनाहरू घटिरहेछ, बलात्कार होइन के के यो सबै आफसे आफ बिस्तारै घट्छ जस्तो लाग्छ। के हामीले सबै महिलाले बोलेको सबै कुरा सत्य हुन्छ भन्ने पनि होइन, होइन सबै पुरुषले चाहिँ हिंसा नै गर्छन् भन्ने पनि होइन। कति पुरुष त नमुनाको रूपमा पनि त डेभलप भइरहेछन् त, हो त्यस्तो पुरुषको उदाहरण दिएर अरू पुरुषलाई पनि मोटिभेट गर्न जरुरी छ होइन। जसरी अहिले चाहिँ भनौँ न, अब म यसरी अगाडि बढेको छु, अर्को संस्थाले चाहिँ मलाई त्यहाँ बसेको बच्चाहरूको लागि चाहिँ मोटिभेसनल क्लासको लागि मलाई बोलाउनुहुन्छ, म गएर त्यहाँनिर बोल्छु भने बच्चाहरू मोटिभेट हुन्छ होइन। बच्चाहरूले ओ दिदीले त यति दुःख गरेर आएर पनि यहाँ आउनुभयो भने मैले किन गर्न सक्दिनँ होइन, त्यो एउटा मोटिभेसनल पनि फ्याक्टर हो। कि हाम्रोमा के छ भने राम्रो गर्नेको दबिरहेको हुन्छ जहिले पनि, प्रशंसा नगरिदिने, चारजना नराम्रा मिलेर एकजना राम्रो गर्नेलाई कसरी हुन्छ डाउन गरिहाल्ने होइन। हो अब त्यस कारणले अब अन्त्यमा पनि छौँ हामी, कसै पुरुषको होइन कुनै जातिको कुनै व्यक्तिको विरोध नगरिकन एक अर्कालाई सम्मान गर्दै यो समाज चाहिँ अलिकति विकृति रहित गरी कसरी अगाडि बढ्न सक्छौँ त? महिला र पुरुषको दुवैको रोल के हुनसक्छ? छोरा छोरी, श्रीमान श्रीमती, भाइ बहिनी, जोसुकै हुन्, कलिग्सहरू, सहकर्मीहरू चाहिँ कसरी चाहिँ हामी त्यस्तो काममा अगाडि बढ्न सक्छौँ त? पहिलो भनेको चाहिँ हरेक ठाउँमा विचारको राजनीति हुन्छ नि, त्यो चाहे घरभित्र होस्, चाहे समाजमा होस्, चाहे अन्य ठाउँमा होइन, त्यो विचारको राजनीति अथवा विचारको सम्मान चाहिँ महिलाको छ भने पुरुषले सम्मान गर्नु पऱ्यो, पुरुषको छ भने महिलाले सम्मान गर्नु पऱ्यो होइन। त्यो गर्न सक्यौँ भने समझदारी आउँछ त्यहाँनिर। र अर्को भनेको चाहिँ एज अ अभिभावक भएको हिसाबले छोरा र छोरीमा विभेद गरिनु भएन, जे छोराले खान्छ त्यही छोरीले खान्छ, जे छोराले खेल्छ त्यही छोरीले पनि खेल्छ, र जुन हिसाबबाट शिक्षा छोराले लिन्छ छोरीले पनि त्यही हिसाबबाट लियो भने मान्छेहरू बिस्तारै पछिको पुस्ताहरू चाहिँ अझ बढी बुझ्ने भएर आउँछ, त्यो जस्तो लाग्छ। र अर्को भनेको चाहिँ जसले चाहिँ जुन घरमा चाहिँ एकदमै राम्रो छ त्यसलाई चाहिँ एउटा नमुनाको रूपमा चाहिँ अरूहरूलाई पनि त्यसले केही सिकाइ सिक्ने गरी त्यस्तो व्यक्तिहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको घर घर चेन्ज भएर समाज परिवर्तन हुन्छ होइन, परिवार के अरे समाज समाज भएर राष्ट्र नै चेन्ज हुने हो नि त। त्यसले गर्दाखेरि राम्रो कामहरूको उदाहरणीय र प्रशंसा पनि गर्नुपर्छ, र जो व्यक्तिहरूले त्यस्तो गर्नुभएको छ उहाँहरूलाई स्याबासी दिने र अरूलाई पनि सिकाएको लागि चाहिँ बेला बेलामा मोटिभेसनल क्लास होइन अन्तर्क्रिया, र त्यसको लागि चाहिँ विशेष गरी चाहिँ स्थानीय तह हुनसक्छ होइन, प्रदेश लेभलमा हुनसक्छ, सङ्घीय तहमा हुनसक्छ, र त्यस्ता खालको नीति नियमहरू पनि हुन जरुरी छ। र जसले चाहिँ त्यहाँनिर घटनाहरू घटिरहेछ अथवा त्यस्तो दुर्व्यवहारहरू गरिरहेछ भने त्यस्तो व्यक्तिहरूलाई कानुनी कारवाहीमा ल्याउनु पऱ्यो, त्यस्तो व्यक्तिलाई चाहिँ बचावट गर्ने काम गर्नु भएन, चाहे त्यो ट्राफिकर होस्, चाहे रेप गर्ने मान्छे होस्, चाहे महिलामाथि हिंसा गर्ने मान्छे होस्, चाहे पुरुषमाथि महिलाले हिंसा गरिरहेछ भने उसलाई पनि छोड्नु भएन, पीडकलाई सजाय दिनु पऱ्यो, पीडितलाई न्याय दिनु पऱ्यो। त्यो कुनै पुरुष पनि हुनसक्छ, महिला पनि हुनसक्छ भन्ने कुरा। समयका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, धेरै समयपछि चाहिँ फेरि आफ्नो अनुभव राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ। आज महिलाहरूको विश्वव्यापी दिवस हो। मार्च 8 हरेक वर्ष संयुक्त राष्ट्र सङ्घका सदस्य राष्ट्रहरूले अन्तर्राष्ट्रिय श्रमिक नारी दिवस मनाउँदै आएका छन्। अमेरिकी कपडा कारखानामा 18 महिला र पुरुषको जालामा भएको विभेदका विरुद्ध लडेको त्यो अभियानले संयुक्त राष्ट्र सङ्घसम्म आएर विश्वव्यापी रूपमा एउटा विश्वव्यापी मान्यता पायो, र अब समान प्रकारको काममा समान रूपले समय दिँदा महिला र पुरुष भनेर छुट्याउनु हुँदैन, समान ज्याला पनि पाउनुपर्छ भन्ने आजको दिनको मुख्य उद्देश्य हो। साथै जेन्डर भएकै कारणले, महिला वा पुरुष भएकै कारणले विभेदमा पर्नु हुँदैन र समतामूलक समाज हुनुपर्छ, एक अर्काको सम्मान हुनुपर्छ भनेर जनचेतना फैलाउँदै विश्वव्यापी रूपमा मार्च 8 यो दिवस मनाइँदैछ। कोरोनाको विश्वव्यापी सङ्क्रमणका कारण विश्वव्यापी रूपमै आजको यस वर्ष भने आजको दिन यो दिवस त्यति भव्यताका साथ मनाउन पाइएन, तर पनि आम महिलाको अवस्था कस्तो छ भन्ने विषयमा हामीले लामो समयदेखि मानव अधिकारको रूपमा कार्यरत, विशेष गरी मानव बेचबिखन विरुद्धकी अभियन्ता सुनिता दनवारसँग कुराकानी गऱ्यौँ। उहाँसँगै देखापट्टि विशेषबाट आज सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।